Hello, bhai. Hello, bhai. Buka, bhai. Hello guys, it's me Milan and welcome back to my YouTube channel. Aligati main dinna sa twin twin milyo haina ke ta khabar sanjhe hununcha la ma ekdam sanjhe chu. Hello bhai. Hajur bhai. Boka bhai. Boka bhai. Eta khasi bhai. Khasi bhai. Kasto dam dekhira yaar. Na jana. Hello bhai. Ke cha? Kati chho yaar. चार्जर छैन टाइम छैन ब्यालेन्स छैन भन्ने वाला मोस्ट डायलग भन्ने पपुलर मान्छे चाहिँ यहाँ हुनुहुन्थ्यो है स्क्रिप्ट फेरि लेख्नु हुँदैछ नेक्स्ट डायलग लेख्नु हुँदैछ सर तपाईको डायलग अलिकति सुनाइदिनुस् न बिजी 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 घण्टाको बिजी डर लाग्यो दाजु अनि यता हुनुहुन्छ हाम्रो मेन हेलो सर हेलो हेलो हैन फोटो खिचेको ल करे अ भिडियो त ल अ हैन ब्लग हो के ब्लग हो के यार कस्तो भिडियो अहिले हालेपछि पनि ब्लग हुन्छ त यो भिडियो हो यो भिडियो हो मोबाइल लगाएर भिडियो हैन कस्तो भिडियो हुन्छ यो केबाट बनाउँछस् भन्न त अनि भिडियो मैले यो केबाट बनाएछ भाइ भन्नु त यो एकदम बडी बनाएर यो भिडियो होइन के यार कस्तो कुरा बुझ्दैन यार यसलाई मोबाइलको क्यामेराबाट बनाएछ भिडियो हो कि हैन त्यो चाहिँ भन्न मोबाइल क्यामेरा भने यस्तो हुन्छ यार क्यामेरा यसबाट बनाएकोलाई भिडियो भनिन्छ यसबाट बनाएकोलाई के भनिन्छ थाहा छ यसबाट बनाएकोलाई फुटेज भनिन्छ बुझिस ए फुटेज भनिन्छ ए उल्टो भएछ त्यसो भने सिकान त जानिस नि त जान्ने भए ठुलो मान्छे बन्ने त मलाई आएन मैले गरिन त त जान्ने भइस भने त ठुलो मान्छे बन्दिने सिका अहिले त सानो मान्छे भोस् न त्यो सानो र यो ठुलो मान्छे बन्ने कुरा मैले अलिकति सानो भएर बोल्ने गर के भाइ बुझि नि हेर्दा हेर्दै त ठुलो भइन्छ त ठुलो मान्छे आउनु नजाने कुरा त सानो हो क्या त कस्तो नजाने कुरा ब्लग बनाइरहेको छु यार मैले भिडियो बनाएर र क्यामेराबाट बनाएपछि भिडियो हो कि होइन भन्न क्यामेराबाट होइन मोबाइलबाट बनाएको छु यार मैले युट्युबमा हालेपछि बल्ल ब्लग भयो क्या ए भगवान् यार जेबाट बनाए नि ब्लग त ब्लग हो नि त तैँले जाने छैन त बरु मसँग सिक्न आइज क्या भाइ मसँग सिक्न आइज क्या भाइ बुझिस् सिक्न आइज भन्दै यार बुझिस् होस् पारेर कुरा गरे होस् पारेर कुरा गर टेरीमा टिक्ने बोला हेलो मार्क्स बोल्दैन न कस्तो भागिदिनुहुन्छ यार आजको हाम्रो मेन प्र्याङ्क प्र्याङ्क गर्ने चाहिँ उहाँलाई प्र्याङ्क गरेको थियौँ हामीले झन्डै रुनु भयो होइन सब्सक्राइबर मेरो 1500 पुग्यो 1500 भाइ हामी खतरा हो भाइ खतरा हो नबोला तिमी यार ए पहिला स्ट्रगल भाइ स्ट्रगल हामी हेर दुःख पाएर आएको मान्छे दुःख गरेर आएको मान्छे स्याड स्याड धुन पठाइदेऊ है कपिराइट नलाग्ने म हालिदिँदैन ल भन्नु हामी दुःख पाएको मान्छे हामीले एकदम धेरै स्ट्रगल गरेको मान्छे के भन्छौ तिमी यार न खान थियो नलाउन थियो होइन अहिले त झन् न बाउले पैसा कमाएर किने हो एक छाक त्यही त तिमीलाई के थाहा यार पानी तताएर पानी उमालेर पानी पकाएर खाएको मान्छे हो म तिमीलाई थाहा छ बल्ल बल्ल एउटा मोबाइल किने है मोबाइलबाट यसो भिडियो बनाउनु थाले मेरो दुःखको कहानी तिमीलाई के सुनाऊ यार मेरो दुःखको कहानी सुन्यो भने तिमी रुन्छौ होइन धेरै दुःख पाएको मान्छे हो धेरै जिन्दगीमा अझै अगाडि बढ्नुपर्छ तपाईँ जस्तो मान्छेलाई सपोर्ट नगर्ने मान्छेहरूलाई के तपाईँ जस्तो मान्छेलाई सपोर्ट नगर्ने मान्छेहरूलाई छैन अब चाहिँ हामी टक्क लगाएर इधर क्यामेरा यहाँ रेडी भइरहेछ प्र्याङ्क पनि हेरिहाल्नु भयो होला होइन प्र्याङ्क अब हेरिहाल्नु भयो होला अनि यहाँ चाहिँ एकदम बवाल छ अनि म चाहिँ यहाँ फोटो खिच्नमा डिस्टर्ब गरिदिन्छु नखिच्देऊ नखिच्देऊ यो मान्छेको नखिच्देऊ है फोटो फोटो नखिच्देऊ है तिम्रो फोटो खिच्ने आएन आज क्रिस के बोल्न के के भन्नु त यार मेरो साथीको च्यानललाई राम्रोसँग ग्रो गरिदिनु सबैजनालाई सपोर्ट गरिदिनु सेयर गर्नु सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् होइन कमेन्ट पनि गर्नुहोस् ओ क्रिस तपाईँ पनि यहाँ छ भनेर म तपाईँ भन्नु पऱ्यो नि त क्रिस तँ पनि यहाँ छस् भनेर कमेन्ट गर्दा पनि म हो म यहाँ छु ल थ्याङ्क यू भनेर रिप्लाई गर्छु म पनि है मेरो एकदमै माथि हेर्न कस्तो राम्रो यो यो
बोका अन्त थाहा छ मलाई ताजा भाइ तिमी आऊ के छ तिम्रो हालखबर एक दिनमा 10 जना सँग आयो गाइस एनर्जी हुनु पर्छ गाइस एनर्जी एक दिनमा 10 जना सँग आयो गाइस नो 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 ल यहाँ खतरा देखिँदो रहेछ त क्वालिटी हेर्यो यो मान्छेले कन्टेन्ट हेरेन क्वालिटी हेर्यो बिजी एनी टाइम बिजी मेरो लागि दुई मिनट टाइम निकाल्न सक्ने मान्छेले मसँग जिन्दगी बिताउँछु भनेर झुटो कसम खान्छ जतिखेर पनि जान सक्छु मबाट कता छ गाइस एकदम रमाइलो भएको छ होइन प्राङ पनि गरियो अब टिकटक पनि एक दुईवटा बनाउने छौँ अनि रमाइलो भइरहेछ जे होस् धेरै नै रमाइलो भएको छ एकदम रमाइलो भएको छ युएन पार्कमा हामी आएको छौँ आज यो डायलग चाहिँ खासमा क्रिसको हो अरूले भाइरल गरिदियो यार यस्तो गरेर बनायो मोबाइलमा ब्यालेन्स छैन चार्जर छैन टाइम छैन चुरोट नखा भने हो क्या त्यही भएर राति रक्सी नखा चुरोट नखा चुरोट नखाएर हो कि मलाई चुरोट दिनु यार कस्तो यार चुरोट नखाएर अरे हजुर यार तरिका हुन्छ यार चुरोट नखाएर मेरो चाहिँ युट्युब च्यानल छ उसले पनि एकदम राम्रो राम्रो भ्लगहरू बनाउँछ उसको पनि भ्लग सपोर्ट गर्नु होला गाइज भ्लग सपोर्ट गर्नु भ्लग सपोर्ट गर्नु सब्सक्राइब गरिदिनु होला गरिदिनु पऱ्यो युट्युब च्यानल निराजन अफिसियल एकै ठाउँमा छ यहाँ आएर चाहिँ यहाँ नोपी सिकालेन दामी छ ल तिम्रो पनि के छ च्यानल के हाल्छ भिडियो राम्रो गर गाइस डान्स सिकेँ मैले होइन डान्स स्टेप ए दुई तिन मलाई यस्तो खालको डान्स गर्न आउँछ नि गाइस छैन यस्तै हो अब लाग्छ होला तपाईँहरूलाई कपाल पाल्या छ मुन्द्रा लगाएको छ दारी लगाएको छ दारी पाल्या छ होइन झट्ट हेर्दा गुनासो छ डाइलगहरू पनि त्यस्तै हान्छ ए यो त यो जत्तिको नराम्रो कोही छैन भन्ने तपाईँहरूलाई लाग्छ होला होइन तर म मेरो आफै त के भनौँ होइन बट अल्सो यहाँ सबै हिरो छन् यहाँ सबै हिरो छन् तर यो भिलेनलाई पनि याद राख केडा हो ख्याल ख्यालमै 12 इन्च भसाइदिउँला भिलेन भिलेन हो म
कपाल पाल्दैन गुन्डा हुन्छ भन्ने खाएर हामीले पनि पाल्थ्यौँ नि तर हामी हिरो थ्याङ्क यू सो मच मेरो ड्याडी एन्ड थ्याङ्क यू सो मच मेरो मामु जसले मेरो हरेक इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भएको छ आफूले कयौँ सपनाहरूलाई अधुरै बनाएर पनि मेरा सपनाहरू पुरा गरिदिनु भएको छ छोराले केही गलत गर्ला कि भनेर कहिले पनि नसोच्नु होला मैले दुःख बुझेको छु हजुरहरूले गरेको त्यागलाई बुझेको छु गलत काम गर्नु अघि एकचोटि पक्कै पनि सोच्नेछु जसरी यो शब्दहरू भन्नु नै छोराको लागि एकदम गर्वको कुरा हो क्या छोराले यति शब्द भन्नु नै राम्रो कुरा हो गरेर होइन साँच्चै एउटा कुरा म त्यस्तो हुने खाने खानदानको मान्छे होइन म एकदम मिडल क्लासकै हो अनि त्यसै पनि हेर न अब ड्याडीले बाइक किन्ने मगाएको छ होइन फोनदेखि ल्याएर हरेक मेरो जति पनि देखेका सपनाहरू छन् सबै पुरा गरिदिइराख्नु भएको छ नि त आफू विदेशमा बसेर भयो भने मेरा सपना त्यो कुरा रेस्पेक्ट आफ्नो छोराले होइन त्यो कुरा बुझ्नु चाहिँ फेरि राम्रो हो क्या चाहेर पनि मैले केही गर्न सकेको गर्दैछु गर्छु भन्नु त झन् अझ राम्रो हो तर यो ल्याइदिएको कुराहरू पनि कतिले चाहिँ नबुझ्न सक्छ क्या त्यो चाहिँ अब वास्तै नगर्न सक्छ तर त्यो बुझ्नु चारैतिर हुनेछ तपाईँको छोराले मैले छोरा होइन शेर जन्माएछु भनेर गर्व हुनेछ बस केही समय अझै पनि ती आफन्त ती छिमेकीहरूको वचन सुनिदिनु आमा तपाईँको छोरा इतिहास लेख्न जन्मेको लेखेरै छोड्नेछ।